हेर त जित्छ कि देख्दैन लक लक हेर्ने लु त आमामा डाइस खेल्ने अरे छोराले फेरि छोरा जस्तो जोडेको छ त लु ए त्यतिनी कति हार्थ्यो अन्तखेरि 20 हारेर त अन्त अन्नपला राख्नु रुख भयो त के भयो के भयो आजको लक त ब्याड लक भयो अब त नखेल्नु भयो ल अब डाइरेक्ट फुलबारी हिजो चाहिँ कति जितेको थियो अरे 100 रुपियाँ 20 रुपियाँ 120 टोटल ए आज चाहिँ कति हार्यो अन्त टोटल 20 मात्रै 30 हार्यो बेसी हार्यो जस्तो लाग्दैछ 20 खालि हो होइन होला मैले काउन्ट गरिरहेको छु 120 अरे आफ्नै पैसा लेख्छु ए लास लास के किन्दैछ ड्रिङ्क्स किनिदिँदो रहेछ नि त स्प्राइट खाइदिएन नि त स्प्राइट दिइहाल्नु लिम्का लिम्का अन्त कहाँ हामी चाहिँ फुलबारीको घरे अन्त कहाँ हामी चाहिँ फुलबारीको घरे अन्त कहाँ हामी चाहिँ फुलबारीको घरे कुन चाहिँ अन्त अर्कै बाटो पो जाँदैछ त अन्त सर्टकट किन सर्टकट गर्नु के फाइदा छ पैसा बाँच्यो ए ल ल ल ल डल्लै डाइसमा हारिहाल्यो पैसा जति सर्टकटमा चाहिँ के प्रब्लम छ गेट खुल्ला हुन्छ घरि हुँदैन घरि त्यही भयो नि है फेरि गेटबाट चढेर जाने उडी उडी ए केटा गेट खुल्लै रहेछ नि ऊ जो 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 जल्दी चलो हुन्छ भाइ लु जो चलो होइन छिटो के भयो रड्डी कुरा चाहिँ के भयो अन्नरको चोधै नै अब के भन्छ उयो हुन्छ नि अब टिकट काट्नु पऱ्यो हामी झुक्यो नि है 40-20 पऱ्यो मेरो पर्दैन भन्थ्यो बच्चालाई फ्रीमा दिइहाल्यो है ठिकै छ नि त रड्डी भइदियो नि किन अन्त अन्नर त उत्रियो सकल उत्रियो त रड्डी भयो 20 बरु डाइस खेल्थ्यो नि है 20 जु यो यताबाट जाउँ न त अन्त अर्किडहरूको भेराइटिज रहेछ नि त यहाँनिर होइन दामी दामी राम्रो भेराइटिज छ यहाँनिर रहेछ नि त कस्तो फुल्ने के हो दामी फुलेको रहेछ त कतिवटा त फुल्नुको लागि कति कोपिलाहरू रहेछ पानीहरूको लागि पानी पिउने रहेछ पानी त पिदिउँ न ओल्ड वाटर पानी खान्छस् लु पानीको सुविधा है बोन्जाईहरू रहेछ यहाँ चाहिँ हो मजा मजाको ट्रिसहरूको यो रुटहरू दामी बनाइदिएको रहेछ हो सकुलेन्टको भेराइटिजहरू पनि दामी दामी रहेछ है हालैमा दसैँ पनि सकिगयो र त्यही दसैँ सकिसकेपछि लागेको घाम भने निकै नै घमाइलो थियो र त्यही घमाइलो दिनको आनन्द उठाउँदै हामी पनि आज आएको थियो फुलबारी र यही फुलबारीमा भएका फुलहरूले भने हाम्रो मन निकै नै लोभ्याइरहेको थियो अर्किड सर्किटको भेराइटी तलको उयो देखाउँछ होइन
तल पनि दामी छ लुजु भाइ, तपाईँले नि अब हे टाढोबाट हेर्नु हुँदैछ भने त नि अब तपाईँलाई आफ्नो घरको याद आउँछ भने हेरिदिनुहोस् होइन, स्किप नगरी हेरिदिनु लुजु लुजु। अर्किड हाउसमा फुलाइएका फुलहरू देख्दाखेरि थाहा लाग्थ्यो यहाँको फुलहरूलाई कति राम्रोसँग स्याहार सुसार गरेको रहेछ त्यहाँ कर्मचारीहरूले भन्ने कुरा, र त्यही दृश्य हेरेर अब हामी पनि लाग्यौँ फेरि ग्लास हाउस भएको तर्फतिर। ओराली बाटोको हिँडाइ भने निकै नै आनन्दमय थियो, किनभने बीचबीचमा कराइरहने चराचुरुङ्गीको सुमधुर आवाजले भने आफूलाई नै सहर बजारदेखि धेरै फरक जग्गामा छु भन्ने जस्तो अनुभूति गराउँथ्यो। वेल, मैले दुईवटा अप्सन देख्थेँ होइन, चौरस्ता जाने कि फुलबारी आउने भन्ने होइन, अन्त फुलबारी चुज गरेँ किन, त्यसको पछि कारण चाहिँ के छ? किनभने फुलबारी अब लु त्यहाँ त गइहाल्छ नि त होइन, यहाँ फुलबारी त कोही कोही बेला मात्रै कतिपल्ट 50-पल्टभन्दा ज्यादा गइसकेको होला त्यहाँ माथि चौरस्ता होइन, यहाँनिर 20-पल्टभन्दा ज्यादा आएँ आजदेखि, 20-40 भयो यहाँनिर, त्यहाँ यहाँनिर 10 अझै घुम्छु चौरस्ताको बदली यहीँ भन्यो। ए त्यही भने चाहिँ कि नेचरसँग लभ भएर आएको ठिकै छ, अब सकुलेन्टहरू कति मनाइसक्यो त्यो हेर्नु, ए सकुलेन्ट भेराइटिज हेर्न आएको, ए आमाम के हो अन्त, ल ल ठिकै छ। अन्त दसैँमा टिका लाउनु चाहिँ कस्तो, अन्त मजा आयो मामा घरमा? अन्त कति हो पैसा त निकै बटुलेर आएको छ त्यो 4000 टोटल आएको, त्यो पैसाको चाहिँ के हुन्छ युटिलाइज? ब्याङ्कमा हालिदिन्छु होला। ब्याङ्कमा आम्बो हो र, ब्याङ्कमा कति पैसा क्या अहिले ब्याङ्कमा टोटल चाहिँ? 14,000 हुन्छ। 14,000 हुन्छ, त्यो 4,000 आफ्नै पैसा त्यो डल्लै आफ्नै पैसा? मालामाल रहेछ त केटा, त अन्त हेर्दा मात्र सानो रहेछ, रिच रहेछ नि है, मालामाल रहेछ केटा। गाइस यो चाहिँ अब के हुन्छ, अब ग्लासहरू छ होइन, यहाँ हामी अब हिँड्दै हिँड्दै चाहिँ यहाँ आइपुग्यो, जग्गा हिँड्दै गरौँ हिँड्दै गरौँ हिँड्दै गरौँ। कस्तो त्यहाँबाट झरेको मम्मीहरूको सर्टकटै झर्नु पऱ्यो नि, सर्टकट लु। यो चाहिँ के रहेछ, सकुलेन्ट रे होइन, अन्त सकुलेन्टको भेराइटिजहरू त आम्बो दामी दामी रहेछ नि, आम्बो कत्रो कत्रो बिग पत्ता भएको यो, हाम्रो घरमा त भएकै भेराइटिजहरू हो नि सबै। के भन्दै कुन चाहिँ यो, अबै यो फैलेपछि वाक्कै लाग्छ यिनीहरूले हुँदैन, सकुलेन्टको भेराइटिजहरू त एक साइक रहेछ नि त, कति कतिवटा चाहिँ नयाँ रहेछ, त्यो त झन् के खालको के हो यो, वाट इज दिस, सिनिगिया एसपी अरे फ्यामिली, के हो यो त, एलमन्डको उयो जस्तो रहेछ बोट जस्तो, आमाम यो अन्त खास लेजेन्ड चाहिँ यहाँको पुरानो, यो बाहिर गएर गेटसम्म गएको छ, खास हो नि त यो त, लु जो चलो चलो खै के, ए यो हाम्रोमा छ त अन्त घरमा टिटिटिटिटी हुन्छ हौ यिनीहरू त, कस्तो दामी दामी भएको छ, मजाले स्याहार सुसार पुगेको रहेछ नि त है, यस्तो भेराइटिजहरू सकुलेन्टको त। अब भित्र पस्दा कस्तो फिल भयो, तातो है, बाहिरभन्दा त धेरै तातो फिल हुन्छ नि, त्यही भने त ग्लास होस् टेम्परेचर, खै माछा छ कि छैन रहेछ, हुनुपर्ने माछा सधैँ त हुन्थ्यो, अहिले लुकेको छ कि, अफसोस ब्याड लक छैन रहेछ नि माछा है। यो फुल चाहिँ साह्रै दामी फुल्छ हौ जहिले पनि, यसको नाम दमाई गेडा हो, यसको नाम रानी सिङ्का, यसको सिङ्का भाचेर लगाउँछ हेर, कान पाक्दैन, यसको कालो सिङ्का हुन्छ कि यस्तो, यी कान कानमा ठक ठक लगाएर कान छेर्नेहरूको पाक्दैन भन्छ, कान छेडेको छ छैन नि है कान
छोडिदिनु पर्छ होला छोडिदिने खासै फुलहरू छैन छ हौ राम्रो सयपत्रीहरू रहेछ ढकमक्क लागेर फुलिरहेको सयपत्रीको फुलले भने दिन प्रतिदिन लक्ष्मी पूजा निकट आइरहेको छ भन्ने कुरा हामी माझ आभास गराउँथ्यो कहाँ गएको हामी चाहिँ ए क्याक्टस हाउस रहेछ नि त यहाँ चाहिँ है खै गएको भन्दै उता पो गयो त क्याक्टस हाउसमा जाने मान्छे त चलो चलो अन्दर यसले यसले हेरी प्रिक्ली बियर फर्लौँ आँटे गर्छ है एकताल खाएको थाहा छ यस्तो कस्तो मिठो हुन्छ नि के को बजारमा किने तैँले यहीँ चोरेर खाएको टिपेर सानो हुँदा हो क्याक्टसहरूको भेराइटिस दामी फुलेको पनि रहेछ है यसलाई त डेन्जर रहेछ नि त है गिजिङ गिजिङ परेको रहेछ यो त झन् के चाहिँ हेबी रहेछ नि यो त सैतानलाई पड्काउने छडी भनेको है कत्रो छ साइज यसो नापेर दिएको त हातले टाउको भन्दा ठुलो रहेछ नि त निवेदको यो त पानी पाएन भने यही मजाले छेलछाल गरेर खानु पनि सक्छ जब डेजर्टमा हामी पस्छौँ नि त्यसलाई यसलाई छिलछाल गरेर यसको पानी जस्तो खानु सक्छ के छ यसमा विचार ठिक होला ए ल कहाँ जानु मेन मेन जग्गा त घुमिसक्यो होइन अब तलतिर छिन जान्छ होला अन्त एकछिन बस्छ एकछिन तल त्यो माछा पनि छ नि तर पोन्डमा अँ त्यही हेर्नु त गएको पोन्ड छ त्यही है यसो भ्यूहरू हेर्ने ल ठिक छ नि त एकछिन बसौँ न अन्त इन्जोय द भ्यु अफ नेचर भन्नु पऱ्यो नि कस्तो मजाको वेदर भइरहेको छ नि त निकै बेरको घुन्डुल पछि अब छोरालाई पनि केही तिर्खा साथै भोक लागेको जस्तो भएर उसले पनि केही स्न्याक्सहरूको आनन्द लियो हामीले त सर्ट ब्रेकहरू सक्यो होइन अब हुनु त उयो चिप्सहरू त खानु होइन प्याकेटको चिज खानु भएन है तर पनि कोही बेला त हुन्छ कोही बेला त हुन्छ मलाई त क्रेभिङ हुन्छ क्रेभिङ हुन्छ अन्त त्यहाँदेखि अन्त खाएर चाहिँ अब प्लास्टिक्सहरू है फ्याँक्नुपर्छ जतासुकै नफ्याँक्नु पऱ्यो थाहा थाहा डस्टबिनमा डालो भाइ डस्टबिनमा पड्किँदैन हौ अर्कोको भए चाहिँ पड्किन्थ्यो हो खाएर चाहिँ प्लिज प्लिज सबैजनालाई त्यही रिक्वेस्ट होइन डस्टबिनमा फ्याँक्नु पऱ्यो अर्को पनि प्लास्टिक थियो त अन्त खै त्यो बुझाएको चाहिँ त्यो पनि हाल्यो गुड लु जो अब तलतिर झरौँ है दार्जिलिङ सहरकै नजिकै रहेर पनि दार्जिलिङ सहरमा भइरहेका हो हल्ला मोटरगाडीका ट्याट्या टुटु मानिसको घुइचोहरूदेखि भने निकै नै फरक साथै म जस्तो शान्त प्रेमीलाई शान्त दिलाउनुमा भने यस जग्गाले निकै नै मद्दत पुर्याएको छ ए अलिअलि रहेछ पा होइन हौ त्यहाँ त भ्यागु त हो नि पौड खेल्ने लु यहाँ गेट खोलेर पस्यो पौड खेल्ने मार्छ नि अहिले उयाँ गाडले देखेँ नि छोडेर चाहिँ के पौडी खेल्ने आउँछ पौडी खेल्नु हिँड्दा हिँड्दा है लु त घाँसमा अलिक छाइमा जाउँ न माथिको बुढो मान्छे थाक्यो
होला ऊ यहाँ घाँसमा अन्तर मजाले एक्सन रेस्ट छायामा माथि त उयो छ हौ यहाँ छ नि घाँस सिटियर लु लु मङ्की आयो मङ्की लु चढ्यो चढ्यो लु त रुख चढ्छ कि चढ्दैन अरे चढ्दो रहेछ त हौ रुख त केटा त भ्यागुदा जस्तो पछाडि हेर्दो रटी हुन्छ त अन्त मैले कहाँ हल्लाएँ हल्लाएको छुइनँ म कहाँ हल्लाएको छुइनँ हौ हल्लाउँदिनँ लु भयो अब भयो लु जरा जम्प गरिदिने सिधै त्यहीँबाट भुइँमा भ्लात्दै अँ सिधै अँ वान वान दो थ्री टू थ्री अँ लु भयो अब एकछिन घाँसमा रेस्ट कम ए रुखमै बसिरहने ल म चाहिँ घाँसमा बस्छु ल एकातिर निवेद खेल्नमा आफ्नै धुनमा व्यस्त भइरहेको थियो त्यो दृश्य देखेर मेरो मनमा भने एउटा कुरो जाग्दछ हिजो आज आमा बुवाले भने आफ्नो छोराछोरीलाई सजिलै हातमा फोन दिएर ला नानी भनेर टाइम पास गर्न दिन्छ तर यो कुरो मेरो नजरमा भने कहीँ कतै गलत छ किनभने उनीहरूले फिजिकल रूपमा खेल्न पाए भने आफ्नो चाइल्डहुडको मिठो मिठो सम्झनाहरू भने सेभ गर्न सक्छ त्यसै कारणले गर्दाखेरि उनीहरूलाई सक्दो फिजिकल रूपमा खेल्नु दिनु र मोबाइल फोनदेखि टाढो राख्नु सके अति नै उत्तम हुने थियो साथै उनीहरूको हेल्थको लागि पनि हार्मफुल हुने थिएन भन्ने जस्तो कुरा मलाई मनमा चलिरहेको थियो लु लु पोज पोज फोटो फोटो खिच्दैछु मजा मजाको अरू अरूकै खालको पोजहरू के यो चाहिँ मङ्की पोज हो कि के हो के पोज हो त अन्त यति नै हो त्यो नयाँ बिरालो ल्याएको छ नि त्यो पोज पनि गर्दै नि अन्त बिरालो ल्याएको छ होइन घरमा अन्त नयाँ त्यही पोज त्यो त्यसले कस्तो गर्छ ए मजा आएछ यसलाई त रुख चढ्नु साँच्चै नै सबैलाई लाग्ने गर्दछ हामीले बिताएको हाम्रो चाइल्डहुड जस्तो मिठो सम्झना अरू कसैको छैन होला भनेर सो त्यही मेमोरिजलाई अझ स्पेसल बनाउनको निम्ति तपाईँहरूको आफ्नो चाइल्डलाई भने सधैँ टाइम दिनुहोस् उनीहरूसँग बात गर्नुहोस् उनीहरूको मनको कुरा बुझ्नुहोस् र आफ्नो मनको सुख दुःखको हरेक क्षणहरू पनि सेयर गर्नुहोस् यही म आफ्नो बच्चासँग पनि गर्ने गर्दछु सायद म गलत पनि हुनसक्छु कतिवटा कुरामा त कतिवटा कुरामा सही पनि हुनसक्छ र सधैँ कोसिस भने एउटै रहन्छ आफ्नो बच्चासँग एज अ फादर होइन एज अ फ्रेन्ड भएर सधैँ बसौ भनी लु आई होप कि तपाईँहरूलाई भिडियो मन पऱ्यो होला होइन हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् के छ अरू भन्नुपर्ने अझै यसरी फलो गरिदिनुहोस् भोकै गोजीमा हात छत लगाएर के साह्रो ल बाई सबैलाई बाई यसो गरिदिए नि अन्त बाई अन्त्यमा आएर हजुरहरूलाई केही सन्देश दिन पर्दाखेरि हामीसँग भएको प्रकृति यही प्रकृतिले गर्दा आज हामी सास लिन्छौँ खाना पिना सब कुरो यही प्रकृतिको माध्यमबाट हामीले प्राप्त गर्दछौँ यस प्रकृतिको इम्पोर्टेन्स यस पृथ्वीमा कति छ भन्ने कुरा हरेक मानिसले बुझेको हुनपर्छ जस्तो मलाई लाग्दछ आशा छ हजुरहरूले यो भिडियोको भरपूर आनन्द उठाउनुभयो होला आउने भिडियोमा भने यस्तै रोचक भिडियोहरू फेरि पनि लिएर आउनेछु आजलाई भने बिदा दिनुहोस् सी यु इन द नेक्स्ट भिडियो टिल देन बाई बाई अल्सो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब हाम्रो च्यानलको नाम एडभेन्चर्स दार्जिलिङ अन युट्युब